पाण्डवेश्वर महादेव मन्दिर दाङको प्रसिद्ध प्राचीन धार्मिक तथा पर्यटकीय स्थल हो। पाण्डवेश्वर मन्दिर लुम्बिनी प्रदेशको दाङ जिल्ला अन्तर्गत घोराही उपमहानगरपालिका वडा नम्बर 5 मा अवस्थित छ। समुद्री सतहबाट 633 मिटर उचाइमा रहेको यो मन्दिरको दक्षिणमा चुरे पहाड, उत्तरमा पवित्र सरयू गङ्गाको उद्गम बबई नदी, पूर्वतर्फ घना जङ्गल र पश्चिमतर्फ धारापानी धार्मिक गाउँ पर्दछ। अब लागौं श्री पाण्डवेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका सचिव विष्णुराम आचार्यसँग गरिएको कुराकानीतर्फ। सरको परिचय। म विष्णुराम आचार्य, मन्दिर व्यवस्थापन समिति सचिव। कहिलेदेखि सचिवको भूमिकामा यहाँ हुनुहुन्छ? म विगत 14-15 वर्षदेखि धारपालिक सचिव भएर काम गरिरहेको छु। धेरै पनि भएछ तपाईलाई यस मन्दिरको बारेमा, यस मन्दिरको महत्त्वको बारेमा पनि धेरै जानकारी होला। समग्रमा छोटकरीमा भन्नुपर्दा हामीले यो मन्दिरलाई कसरी लिने, यसको महत्त्वलाई कसरी लिने? यो वास्तवमा लुम्बिनी प्रदेश घोराईदेखि दाङको घोराईदेखि 9 किलोमिटर दक्षिणमा पर्ने पाण्डवेश्वर महादेव मन्दिर, यो 5 पाण्डवको समयमा 5 पाण्डवहरू महाभारतको युद्धपछि उत्तराखण्डको बाटो हुँदै सुरु जाने क्रममा यो तपोभूमि आएर यज्ञ गरेको, यहाँ आएर चाहिँ शिवका विभिन्न आकृति तयार गरी चाहिँ पूजन गरेको भन्ने किंवदन्ती छ। त्यो किंवदन्तीलाई एउटा महाभारतमा एउटा द्वैत वनको व्याख्या भएको छ। उत्तरतिर विशाल तलाउ, सूर्यको फेदीमा 5 पाण्डव आएर चाहिँ त्यहाँ आराधना गरेको, शिवका आराधना गरेको भन्ने एउटा भनाइ छ। र स्वर्गद्वारी महाप्रभुले पनि आफ्नो महात्म्यमा यही कुरा लेख्नु भएको थियो। त्यसले गर्दा यो त्यति बेला दाङ उपत्यका तलाउ थियो होला र चुरेमा यो प्रकृतिका कुनै पनि मन्दिर नभएको कारणले त्यति बेला 5 श्रवण आएर बसेको तपोवन यही थियो भन्न सकिने आधारहरू छ। त्यो यो असाध्यै पुरानो मन्दिर र असाध्यै महत्त्वको मन्दिर छ। बिचमा यो ओझेलमा पर्यो। करिब अहिलेको 8-10 वर्ष अगाडिबाट नै यसको अलि चर्चामा आएको। म लामो समयदेखि यो मन्दिरमा सचिव भएर काम गरेको छु र यहाँ चाहिँ साँच्चीकै एउटा शक्ति छ, यो देवस्थल हो भन्ने चाहिँ बुझाइ छ। यो मन्दिरको साँच्चीकै यो प्राचीनताको कुरा गर्यो भने पुरातत्व विभागले पनि यसको प्राचीनता के हो भनेर खोजेको छ र हामी अहिले 5000 वर्ष जो यो मन्दिरभित्रको शिला चाहिँ 5000 वर्ष पुरानो भन्ने आधारहरू चाहिँ भेट्नु छ। तपाईँले भनिहाल्नुभयो ओझेलमा परेको भनेर। हामीले फेरि के सुन्छौँ भने धेरै प्रसिद्ध छ भन्ने कुरा, ओझेलमा कसरी पर्न गयो यो पनि भनिदिनुहोस् न। मैले भन्न खोजेको 8-10 वर्ष अगाडि यो मन्दिर ओझेलमा थियो र 8-10 वर्ष मात्रै यसको चर्चा परिचर्चा भयो। जब हामी विभिन्न योजना, यहाँको एउटा धार्मिक विश्वास त छँदै थियो, त्यो बाहेक हामीले यो धर्मसँग जोडेर विभिन्न योजनाहरू अगाडि सार्यौँ। जस्तै विश्वको ठुलो त्रिशूल निर्माण गर्ने कुरा, 1008 जोडी बरिपल रोप्ने कुरा, 108 ढुङ्गेदार निर्माण गर्ने कुरा, 108 शिवलिङ्ग यहीँकै ढुङ्गाबाट निर्माण गर्ने कुरा, जो अभियान सञ्चालन गर्यो यो समिति, व्यवस्थापन समिति। त्यसपछि यसको सँगै प्रचार प्रसार र त्रिशूलले गर्दा पनि यसको प्रचारमा अलिक व्यापकता भयो। जो धार्मिक विश्वास त छँदै थियो, त्यो बाहेक अन्य कुराले पनि जहाँ सम्भावना हुन्छ सचिवजी त्यहाँ समस्या पनि हुन्छ। अब समस्याको कुरा गर्नु पर्दा छोटकरीमा के समस्या छन् र ती समस्याको समाधान कहिले हुन्छन् जस्तो लाग्छ हजुरलाई? काम गर्ने क्रममा थुप्रै समस्याहरू आए छन्। हामी अहिले पनि ती समस्या भोगिरहेका छौँ। काम पूर्ण कहिले नहुँदो रहेछ। हामीले भोगिरहेको कुरा के हो भने अहिले त पूर्ण गऱ्यौँ भन्ने लाग्छ, तर फेरि त्यहाँ अभाव देखिन्छ। जस्तै आजको सोमबार हामीले व्यवस्थापन राम्रै गरेका थियौँ, तर पनि यहाँ अभाव देखिरहेछ। व्यवस्थापन कम भइरहेछ, स्वयंसेवक कम भइरहेछ, प्रहरी परिचालन कम भइरहेछ, लाइन पूर्ण रूपमा व्यवस्थित गर्न सकेका छैनौँ। अब यसले फेरि अर्को वर्षलाई सिकाइ गरेको छ र थुप्रै समस्या छन्। अब अलि भूगोल चाहिँ वनको पाखामा भएको कारणले पनि यहाँ काम गर्दा मेटेरियल बोक्नुपर्ने, मान्छेबाट बोक्नुपर्ने यी समस्या छन्। एउटा ठुलो खोलामा पुलको समस्या थियो, अहिले समाधान भएको छ। र अहिले राज्यले एउटा नजर लगाएको छ। यही रूपले अलिकति राज्यले पनि लगानी गर्ने हो भने यो साँच्चीकै दाङ मात्रै होइन, देशभरि नै चिन्न सकिन्छ। यो भित्रका समस्या समितिले हामीले राज्यलाई जानकारी गराएको छ। जस्तै पार्किङको समस्या छ, अहिले पनि कहाँ पार्किङ गर्ने भन्ने कुरा छ। यहाँ आउने पाहुनाहरूलाई ठुलो एउटा हलमा बसाउन सक्ने अवस्था छैन। धर्मशाला एउटा छ, सीमित छ, त्यो पनि कहिलेकाहीँ एकैचोटि मान्छे धेरै हुँदाखेरि बस्न सक्ने अवस्था छैन। जस्तै आज उहाँहरूलाई बसाउन सकेको छैन। अनि आएको मान्छेहरूलाई मन्दिर मात्रै घुम्ने स्थिति छ। एउटा पार्क यसलाई त धर्मसँग पर्यटनसँग जोड्न सक्यो भने मात्रै त्यो पैसा आर्जन गर्ने हो। त्यो धर्मलाई पर्यटनसँग गाँच्नुपर्छ, हामी त्यो नगरसँग गाँच्नुपर्छ, हजारौँ मान्छे योसँग आश्रित हुनुपर्छ भन्ने योजना छ हाम्रो।
त्यो त थुप्रै समस्या छन्। ती समस्या हामीले मात्रै गर्ने सम्भावना छैन, राज्य योसँग जोडिनुपर्छ भन्ने लाग्छ। समस्या त छन्, चुनौती छन्, त्यसलाई समाधान गर्दै सबैको सहयोग लिएर समाधान गर्दै आएका छौँ। एक वर्षमा कुन बेलामा यो मन्दिरमा धेरै धर्मावलम्बीहरू भक्तजनहरू आउने गर्नु भएको छ, कुन समयमा? खास त यो महादेव मन्दिर भएको कारणले महाशिवरात्रि पर्वको अवसरमा लाखौँ मेला लाग्छ। पूर्व गढीमै पछिको मेला धारपनमा लाग्छ भनेर मिडियाले बोलेको छ। कान्तिपुरले पनि यो कुरा लेखेको थियो। ठुलो मेला लाग्छ त्यो बेला, जबकि सबै ठाउँहरू मान्छेले भरिएको हुन्छ। हामी सबै व्यवस्थापन गर्न गाह्रो हम्मे चाहिँ भएको हुन्छ। 400-500 पर्यटक परिचालन हुन्छ, 400-500 स्वयंसेवक परिचालन हुन्छ, समिति छ, र पनि त्यो मेला हम्मे भएको हुन्छ। त्यो बाहेक श्रावण महिना त महिनाभरि नै मेला जस्तो हुन्छ। आज पनि तपाईँले देख्नुभयो यो मेला पहिला हामी सानसानोमा देखिने मेला सर नै अहिलेको यो उपस्थिति छ। अन्य बोलबमको कार्यक्रम भयो, अष्ट तृतीय भयो, अन्य सबै सोमबारहरूमा भिडभाड नै हुन्छ। पर्यटक हिसाबले घुम्ने हिसाबले शनिबार पनि भिडभाड नै हुन्छ। यहाँ हामी किन आउने? यहाँ कतिवटा मन्दिरहरू रहेका छन्। त्यसै गरेर त्रिशूलको कुरा त तपाईँले गरिहाल्नुभयो, विश्वको सबैभन्दा ठुलो त्रिशूल भनेर भन्नुभयो। खास आकर्षणका कुराहरू के छन् त हाम्रो मन्दिरमा, त्यो पनि भनिदिनुहोस् न। मुख्य आकर्षण त यो जो मेन मन्दिरभित्र रहेको शिला त्यो असाध्यै प्राचीन छ। यहाँ देवशक्ति छ, त्यो कारणले यहाँ भक्तहरूले विश्वास गर्नुहुन्छ यहाँ मागेको कुरा चाहिँ पुग्छ भन्ने भक्तहरूमा त्यो विश्वास छ। त्यो कारणले आउनुहुन्छ। त्यो बाहेक शिवको अस्त्र त्रिशूल दर्शन गर्न पाउनुहुन्छ, पूजा गर्न पाउनुहुन्छ, त्यो कारणले पनि आउनुहुन्छ। थुप्रै शिवसँग पञ्चदेवताहरूको यहाँ मन्दिरहरू छ, पञ्चाग्न देवताको मन्दिर छ। सबै एकै ठाउँमा गएर पञ्चदेवताको पूजा गर्न पाउने भएको हुनाले पनि भक्तजनहरूलाई अलिक सहज चाहिँ भएको छ। र त्यो बाहेक हामीले एउटा विशाल तलाउ निर्माण गर्दैछौँ जहाँ 4.5 बिघा पानी, 2.5 बिघा आइल्यान्ड, 5.5 बिघा पार्कको भाग र बाहिर रिङ रोड गरी त्यो गर्दैछौँ। त्यो बाहेक यहाँदेखि सुनकोटसम्म जानका लागि 4,963 सिँढी निर्माण गर्ने अभियान सुरु गरेका छौँ। 10 वर्ष योजना बनाएका छौँ। अहिले करिब 250-300 सिँढी तयार भएका छन्। यो कोभिडले गर्दा हामी अलिकति ब्याक भएका छौँ। र यो बाहेक हामीसँग यो जो जङ्गल छ, यो प्रकृतिले हामीलाई असाध्यै सुन्दर जङ्गल दिएको छ। यो जङ्गल पनि आफैमा यो आकर्षण छ। र अनि यो बबई सरयू गङ्गा जो अयोध्यामा सरयू भनेर चिनिन्छ, त्यसको शिर यो धारपानी मतलब दाङ हो। यसले गर्दा त्यो सरयू गङ्गाको शिर यो दाङ यो धारपानी हुँदै बगिरहेको हुनाले पनि इन्डियामा पनि अझ विशेष त अयोध्यातिर यसको असाध्यै महत्त्व छ। र अयोध्यातिरबाट पनि यहाँ मान्छे आउनुहुन्छ। अझ अयोध्यासँग जोडेर यसलाई एउटा बबई करिडोरको रूपमा विकास गर्न सक्यो भने र यसको सरयू गङ्गाको शिर कहाँ छ भनेर खोज्दै आउने जो पर्यटकलाई हामीले क्याच गर्न सक्यौँ, ती भक्तजनलाई क्याच गर्न सक्यौँ। र सोह्रद्वारी आउने भक्तजनलाई यहाँको जल नलगेर सोह्रद्वारी गएमा पुर्ने प्राप्त हुन्न भन्ने एउटा विश्वास छ। सबै यहाँ जल लिन आउनुहुन्छ। त्यो रूपले विकास गर्न सक्यो भने साँच्चीकै यो पश्चिम दाङको पशुपति बन्न सक्छ, यही लाग्छ। यहाँ आउने भक्तजनहरूको सुरक्षाको व्यवस्था, त्यसै गरेर टाढाबाट आउने भक्तजन धर्मावलम्बीहरूलाई बस्ने व्यवस्था, खाने व्यवस्था पनि पक्कै पनि गर्नुभएको छ होला, त्योको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। यो अलिकति यहाँले भने जस्तो पूर्ण व्यवस्था गर्न सकेका छैनौँ। बस्नका निमित्त हामी करिब 70 जना मान्छे बस्नका निमित्त धर्मशाला निर्माण गरिसकेका छौँ। खानाका लागि उहाँहरूले पकाएर खान चाहनु भने हामीले त्यो भान्सा उपलब्ध गराउँछौँ, त्यहाँ ग्यास दाउरा उपलब्ध गराउँछौँ। सामान उहाँहरूले लिएर आउनुपर्छ। अनि अलिकति तल गयो भने बजारमा होटलहरू छन्, ती होटललाई खाना बनाएर सास्तो खानाहरू खाना पनि खान सकिन्छ। त्यो जति पर्याप्त हामीले गर्न पर्थ्यो त्यति गर्न सकिरहेछौँ। यो अरू कामले अरू चाहिँ कुराले पनि र आर्थिक कुराले पनि यसको कुनै गुठी छैन, आउने स्रोत छैन। त्यही भक्तजनले चढाएको 5-10 रुपियाँबाट सङ्कलन गरेर गर्ने भएको हुनाले पनि यी सबै व्यवस्था चाहेर पनि गर्न सकिरहेछन्। अहिले जस आउने भक्तजनलाई खाना बस्नलाई चाहिँ व्यवस्था छ। अहिले पूजा सामग्री किन्नको लागि व्यवस्था छ। अहिले गएर यसो खाना खाउँ भनेर पनि तल पसलमा व्यवस्था छ। यो त केही चाहिँ भएको छ, यो पूर्ण भएको छैन। यसलाई व्यवस्था गर्ने मन छ। तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, घोराई उपमहानगरपालिकामै पर्छ यो मन्दिर। उपमहानगरपालिका त्यसै गरेर वडाले यस मन्दिरलाई कसरी हेरिरहेको छ, सहयोगका कुराहरू के कस्ता छन्, सङ्घबाट प्रदेशबाट विभिन्न निकायबाटको सहयोगको बारेमा पनि भनिदिनुहोस् न। म लामो समय धारपानी पछि अहिले घोराई 6 को अध्यक्ष पनि भएको हुनाले यहाँ एउटा कुरा के छ भने हिजो पनि र अहिले पनि
यो मन्दिरमा हामी विभिन्न विचार राख्ने मान्छेहरू यहाँ छौँ, तर धारपानीमा आइसकेपछि कुनै विचारका कुरा हुँदैनन्। यहाँको विकास निर्माण, यहाँको उन्नति प्रगतिका मात्रै कुरा हुन्छन्। सबै हामी 19जना समिति बिचमा राजनीतिक कुरा हुने, तर आस्थाका हिसाबले सबै त्यो आस्था राख्ने मान्छे हुनुहुन्छ। अहिले सङ्घबाट पनि केही रकम प्राप्त भएको छ, प्रदेशबाट यो ड्याम शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा थुप्रो रकम आएको छ र यो ड्याम निर्माण हुँदैछ। अहिले त्यो ड्याम काम रोकिएको छ। यसपटक पनि हामी माग गरेका छौँ र नगरपालिकाले पनि आवश्यक सहयोग चाहिँ गरेको छ। वडा वार्ड नम्बर 5 मा पर्ने भएको हुनाले वार्ड नम्बर 5 ले पनि यसलाई सहयोग गरेको छ र म 6 मा म आफै वडा अध्यक्ष भएको कारणले पनि 6 मा हामीले विनियोजन गरेर नबन्ने 5 मा र अन्य सहयोग खरिद गरेर दिने सहयोग चाहिँ हामीले 6 बाट पनि यसलाई सहयोग गरेका छौँ र गर्ने योजना बनाएका छौँ। अहिले सबैबाट सहयोग भएको छ र पर्याप्त सहयोग भएर यहाँहरू देखिरहनु भएको छ धेरै पुरानो मन्दिर जो सिमेन्टले निर्माण भएको छ, प्राचीन शैलीमा निर्माण गर्ने योजना छ यस मन्दिरको। यसमा राज्यले हेर्न सक्यो, पुरातत्वले अथवा संस्कृति मन्त्रालयले यसलाई हेर्न सक्यो र प्राचीन मन्दिर, प्राचीन शैलीको मन्दिर निर्माण गर्न सक्यो भने यसको अझ आकर्षण बढ्ने थियो। राज्यले हेरे पनि पूर्ण रूपमा चाहिँ अझै पुरानो रूपमा आँखा लगाउन सकेको छैन, गर्न चाहिँ राज्यले पनि गरेको छ। पिकनिक स्पोटका कुराहरू पनि महत्त्वपूर्ण हुन्छन् कुनै पनि धार्मिक स्थलमा। त्यो पिकनिक स्पोट बनाउन सक्ने सम्भावनाहरू के रहेका छन्? यो समस्या के छैन, हाम्रो धार्मिक वन 32 समथिङ धार्मिक वन छ। धार्मिक वन उत्तरतिर थप्दैछौँ र हामीले पिकनिक स्पोट बनाएका छौँ। यहाँहरूले देख्नुभयो होला पिकनिक स्पोट छ। अहिले जहाँ पिकनिक स्पोट छ त्यो भविष्यको लागि त्यो शाकाहारीका लागि मात्रै बनेको पिकनिक स्पोट हो। अहिले ठाउँ पर्याप्त नभएकोले अहिले मांसाहारी शाकाहारी पनि त्यहाँ बस्नुहुन्छ। यहाँ एउटा निश्चित घेरा छ, यहाँहरू देख्नुहुन्छ यसरी बगेको हिँडेको रिङ रोडभित्र यो धार्मिक एरिया हो। त्योभन्दा बाहिर पर्यटक एरिया हामीले यसलाई प्लट छुट्याएका छौँ। यो धार्मिक एरियाभित्र हामी माछा मासु यस्तो गरेर दिँदैनौँ। जो पर्यटक एरिया भनेर छुट्याएका छौँ त्योभित्र पिकनिक स्पोटहरू बनाउने योजना छ। अहिले केही चाहिँ त्यो 4वटा पिकनिक स्पोट बनाइसकेका छौँ र थप बनाउने योजना पनि छ। भावी सोच योजनाहरू के छ हाम्रो व्यवस्थापन समितिको? कसरी अगाडि बढाउने यो मन्दिरलाई भन्ने सोच गर्नु भएको छ? यो मन्दिर व्यवस्थापन समितिले वास्तवमा नयाँ नयाँ सोचहरू ल्याएको छ र आफै कार्यान्वयन गरेको छ। यो जति पनि यहाँ देख्नु भएको छ संरचना भएका 85% दाताबाट सङ्कलन गरेर बनाएका योजनाहरू छन्। त्यो त राज्य कम छ भन्न खोजा मैले त्यो कारणले हो। अब हामी पहिलो कुरा त घोराइदेखि धारपानीसम्म बाटोको एउटा निश्चित मापदण्ड, दुवैतर्फ सदाबहार वृक्ष फुल, साँच्चै त्यो बाटो आउँदा स्वर्ग आए जस्तो अनुभव हुने गरी एउटा योजना निर्माण गरेका छौँ। मैले कार्यपालिकाको मिटिङमा पनि यो कुरा राखेँ, यो नगरपालिकाले जिम्मा लिनुपर्छ। म पनि त्यसको कार्यपालिकाको सदस्य हो, मैले पनि त्यो जिम्मा लिनुपर्छ। बाटाको निश्चित मापदण्ड निर्माण गरेपछि नालासहितको बाटो भएपछि दुवैतर्फ सदाबहार फुल र सदाबहार वृक्ष रोपेर साँच्चै त्यहाँबाट प्रवेश गरेर धारपानीसम्म आउँदा मान्छेलाई छुट्टै फिलिङ हुने खालको यो योजना निर्माण गरेका छौँ। अर्को हामीले यहाँदेखि सुनकोटसम्म जानका निमित्त 4963 सिडी निर्माण गर्ने अभियान सुरु गरेका छौँ। अर्को सुनकोटमै 31 कुण्डलको घण्ट निर्माण गर्ने भन्ने अभियान सुरु गरेका छौँ। अहिले हामी पुराना सुरु गरेका योजनाहरू यो वर्ष चाहिँ सम्पन्न गर्ने र नयाँ योजनामा सुरु गर्ने गरी लागेका छौँ। र विशेषतः अझ यहाँ आउने भक्तजनहरूलाई खाना बस्नको सुविधाका निमित्त निजी क्षेत्रलाई पनि आह्वान गर्ने, निजी क्षेत्रले यहाँ आउने भक्तजनलाई पर्यटकहरूलाई बस्ने आवासको निर्माण, खानाका लागि होटलहरू निर्माण भयो भने यो सबै कुरा मन्दिरले गर्न सम्भव छैन। त्यो त निजी क्षेत्रलाई नै आह्वान गर्ने र भोलि धारपानीदेखि सुनकोटसम्म जाने केबल कार निर्माण गर्ने कुरा पनि चर्चामा आइरहेको छ। त्यो थुप्रै सम्भावना बोकेको यो धारपानी मन्दिर हामीले बनाएका योजनामा अझ राज्यले पनि साथ दियो भने अझ यसलाई व्यवस्थित गर्न सकिन्थ्यो। यहाँका भक्तले दङ्गाली भनौँ पूर्व मेजली महाकालीसम्मकाले नै साँच्चै धारपानी मन्दिरलाई उठाउनका निमित्त असाध्यै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। चाहे त्यो पैसाले होस्, चाहे त्यो श्रमले होस्, चाहे अन्य कुनै चोकमा बसेर धारपानीका राम्रा कुरा गर्दै होस्, असाध्यै ठुलो सहयोग यो समितिले प्राप्त गरेको छ। अझ भनौँ मिडिया क्षेत्रले त यसलाई जुर्को उठाएकै छ। यसलाई हामी मिडिया क्षेत्रलाई पनि यही कार्यक्रम मार्फत म धन्यवाद दिन चाहन्छु। साँच्चै यो क्षेत्र उठाउनका निमित्त मिडिया क्षेत्र असाध्यै अग्र भूमिकामा आयो। धन्यवाद छ। पाण्डवेश्वर महादेव मन्दिर भित्र रहेको दिव्य शिवलिङ्ग 5000 वर्ष अघिको हो भनी अनुमान गरिएको छ। 50 बिघा क्षेत्रफलमा अवस्थित उक्त मन्दिरमा विश्वकै सबैभन्दा अग्लो त्रिशूल, देवीको मूर्ति सहितको मन्दिर, लक्ष्मी नारायणको मन्दिर, श्री गणेश र सूर्यको मन्दिर, हनुमानको मन्दिर रहेका छन्। त्यसका साथसाथै भक्तजनहरूका निम्ति अतिथि गृह, भोजनालय, पानी टङ्की, तलाउ, शौचालय,
भजन कीर्तन मण्डपको व्यवस्था पनि गरिएको छ। 2 बिघा क्षेत्रफलमा पिकनिक तथा पार्किङ स्थलको व्यवस्था पनि गरिएको छ। अब लागौं श्री पाण्डवेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष बोधिलाल शर्मा अधिकारीसँग गरिएको कुराकानीतर्फ। हजुरको परिचय? मेरो नाम बोधिलाल शर्मा अधिकारी। मेरो घर घोराई उपमहानगर वार्ड नम्बर 6 जगरा गाउँ पर्छ। म यो पाण्डवेश्वर महादेव मन्दिरको कोषाध्यक्ष। हजुर धेरै भइसक्यो होला यस पदमा रहेर यहाँ काम गरिरहेको। समग्रमा भन्नुपर्दा यो मन्दिरको अवस्था के छ, कसरी अगाडि बढिरहेको छ भनिदिनुहोस् न। हो सर, म यो संस्थामा अथवा पाण्डवेश्वर महादेव मन्दिरको कोषाध्यक्ष भएको 9 वर्ष भयो। पहिलेको स्थिति यसमा केही पनि थिएन सर। हामीहरूले चाहिँ दानपेटिका खोल्यौँ भने 200, 300, 250 सम्म हुन्थ्यो। अब अहिले आएर त्यो परिस्थितिलाई पल्टेर तपाईँको हाम्रो यो दानपेटिका खोल्यौँ भने हाम्रो कर्मचारीहरूलाई भयो, सानोतिनो चाहिँ कामकाज गर्नलाई हाम्रो यस मन्दिरको भक्तजनहरूले चढाएको दानपेटिकाबाट काम चलिरहेको छ। हामीले खानापिना पनि त्यसबाट खान्छौँ। हाम्रो पुजारीहरू 10 जना छन्। 10 जनाको कर्मचारीहरूको तलब पनि त्यसबाट हामीले भुक्तानी गर्छौँ र सानोतिनो निर्माणको काम पनि हामी त्यसबाट गरिरहेका छौँ। हाम्रो पाण्डवेश्वर महादेवलाई सम्झिने हुने सब भक्तजनहरूलाई म धन्यवाद दिन चाहन्छु र अलि बढी आस्था राख्ने हुन्छ। दाताहरू आउनुभएको छ। जति संरचनाहरू तपाईँले देख्नुभयो यहाँ बनेका जति संरचना छन् नेपाल सरकारको भन्दा दाताहरूले दान गरेको छन्। यसमा दाताहरूबाट नै बनेको छ। जति पनि चाहिँ यो भक्तजनहरू आज देख्नुहुन्छ यो चाहिँ लास्ट सोमबार, साउनको लास्ट सोमबार हो। पहिलो सोमबारमा हामीहरूले आर्थिक अलिक कम भयो, दोस्रोमा अलिक धेरै, तेस्रोमा अलिक। अब आज कति हुन्छ सर त्यसो जानेको थाहा हो, पछि त्यसको विवरण बताउँला। यो विश्वको सबैभन्दा ठुलो त्रिशूल पनि यहाँ रहेको छ। त्रिशूल राख्ने सोच अवधारणा कहाँबाट आयो र यो राख्दा विशेष सहयोग कहाँबाट भयो यो पनि स्पष्ट पारिदिनुहोस् न। सर, यो हाम्रो यो धारपानी पाण्डवेश्वर महादेव मन्दिर साह्रै ओजेलमा परेको थियो सर। यो हाम्रो समितिहरूले कमिटी बस्यो। त्यो समितिले के सोच बनायो भन्नुहुन्छ भने हाम्रो एउटा सचिवजी हुनुहुन्छ विष्णुराम आचार्यजी, उहाँको बुवाले एउटा चाहिँ सपना देख्नुभएको। उहाँले चाहिँ के भन्नु भने समितिको बगालो अब एउटा भाङबेलो नगरेर त यो हुँदैन, यो होइन हुँदैन। यसको चाहिँ प्रचार प्रसारमा ल्याउनुको निम्ति एउटा चाहिँ ठुलो त्रिशूल बनाउनु पऱ्यो भनेर उहाँले एउटा सोच दिनुभयो। हामीसँग त्यो भन्नुभयो। भनेपछि हामी समितिले प्रस्ताव पास गरेर माइनेटिङ गरेर ल हुन्छ यो काम गरौँ भन्यौँ। पहिले सुरुमा हामीहरूले फलाम इन्डियाबाट ल्यायौँ। बुटोलको चाहिँ त्यसमा बुटोलमा यो बनायौँ। त्यहाँबाट चाहिँ यात्रा गर्नको निम्ति हामीलाई सहयोग गर्ने दिखुरीका जनताहरू, दाङका जनताहरू सबै लाग्नुभयो। अहिले त हजुरहरूले देख्न सक्नुहुन्छ त्यो चाहिँ त्रिशूलदेखि पश्चिमको त्यो एउटा स्तम्भ बनाएका छौँ। जति पनि चाहिँ दाताहरूले त्यो त्रिशूलमा दान गर्नुभएको छ त्यहाँहरूकै पैसालाई त्यहाँ नाम लेखेर हामीले त्यो त्रिशूल खडा गरेको छ। तपाईँले भनिरहनु भएको छ दाङ देउखरीका जनसमुदायहरूले हामीलाई सहयोग गर्नुभयो भनेर। यो दाङमै छ, दाङ देउखरीकाले त सहयोग गर्नुहुन्छ। त्यसबाहेक पनि मेचीदेखि महाकालीसम्म रहेका नेपाली जनताहरूले पनि त सहयोग गर्न पाउने अवसर प्राप्त हुनु पर्यो नि। त्यो हामीहरूले एउटा अवधारणा बनाएका छन्। हाम्रो नेपाल अधिराज्यको भरिले जतिले चाहिँ दान गर्न खोज्नुहुन्छ, दान दिन खोज्नुहुन्छ, उहाँहरूको पनि चाहिँ नाम लिस्ट लेखेर राख्ने चाहिँ हामीले सोच बनाएका छौँ। तर हामीहरू अहिलेलाई हाम्रो यही दाङ जिल्लाको भक्तजनहरूले दान गर्नुभएको त्रिशूलमा त्यहाँहरूको मात्रै नाम छ। र यो महायज्ञ लगायौँ सर। महायज्ञ पनि लगाएको हामीले। महायज्ञमा नै हाम्रो पैसा उठेको छ। कति पैसा नगद आयो, कति पैसा उधारो बाँकी छ। अझै स्तम्भ बनाएर नाम लेख्न बाँकी छ। त्यो अहिले यही भदौ असोजतिर हामीहरू त्यसलाई सम्पन्न गर्छौँ सर। तपाईँ कोषाध्यक्ष पदमा हुनुहुन्छ। आर्थिक को सम्पूर्ण जिम्मेवारी तपाईँलाई नै हुन्छ। आर्थिक परिचालन गर्ने, आर्थिकको सबै कुराहरू। पारदर्शिताका कुराहरूलाई तपाईँहरूले कसरी लिनु भएको छ, के छ भनिदिनुहोस् न। हो सर, अब हामीहरू म कोषाध्यक्ष भएदेखि पहिले हामीसँग एकाउन्टेन्ट साहब हुनुहुन्थ्यो। हामी लेखा राख्ने मान्छे राखेका थियौँ सर। मैले आफै चाहिँ एउटा आफ्नो हिसाबले समितिले चाहिँ चाहेको बेलामा देखाउने गरी हिसाब किताब राखेको छौँ। अहिले यो 3 वर्षमा हाम्रो एकाउन्टेन्ट साहब हुनुहुन्छ। एकाउन्टेन्ट साहबले आफ्नो लेखा राख्नुहुन्छ। लेखा राखिसकेपछि हाम्रो दानपेटिकाबाट खोलेको पैसाहरूले हामीले
तलब खुवाउँछौँ। बचेको पैसालाई हामीले बैङ्क ब्यालेन्स गर्छौँ। आवश्यक पर्यो भने बैङ्कबाट चेक काटेर भुक्तानी गर्छौँ सर। यो पाण्डवेश्वर महादेव मन्दिर, महादेवको महत्त्व त आफ्नो ठाउँमा रह्यो। शिव बाहेक अन्य कुन कुन भगवानको यहाँ पूजा आर्जना, त्यसै गरेर कुन कुन भगवानको मन्दिरहरू यहाँ रहेका छन् भनिदिनुहोस्। सर, अब हाम्रो पाण्डवेश्वर महादेव मन्दिर मूल मन्दिर भएको छ। शिवलिङ्ग राखेर यसमा चाहिँ मूल मन्दिर बनाएका छन्। त्यसपछि गणेशजीको मन्दिर छ, सूर्यनारायणको मन्दिर छ, हनुमानजीको मूर्ति राखेर पूजा गर्ने गरेका छन्। अरू चाहिँ शिवलिङ्गहरू 108 राखेका छन्। 108 धारा पनि हामीहरूले तयार गरेका छौँ सर। अब त्यो यही महिनाभरिमा त्यसमा पानी हामी छोड्ने प्रयास गरेका छौँ। सम्पन्न भइसकेको छ। र अरू दैव देवताहरू त हामीले हाम्रो सामनेमा देखिरहनु भएको छ। हामीले शङ्खलाई पनि पूजा गर्ने हाम्रो परम्परा हुन्छ। एउटा शङ्ख पनि राखेका छ, त्यसमा गर्छौँ। नन्दी राखेका छौँ, नन्दीलाई पनि पूजा गर्छौँ। सीतारामजीको मन्दिर पनि छ। धार्मिक पर्यटकीय स्थलमा हामीले के देखेका छौँ भने तपाईँहरू सहयोग मात्रै माग्नुहुन्छ, आफूले चाहिँ कति सहयोग गर्नुहुन्न, उहाँहरूले सहयोग चाहिँ कति गर्नुहुन्न भन्ने कुरा पनि छ। तपाईँहरूले सहयोग मात्रै माग्ने हो अथवा सहयोग पनि कति गर्नुभएको छ? हामीले सहयोग पनि गर्ने सर, सहयोग पनि माग्ने हो। हामी सहयोग गर्नुभन्दा पनि बढी हामी नै काम गरेका छौँ। हामीहरूले चाहिँ श्रम हामीले सर जति वर्षमा दिनमा 365 दिन हुन्छ सर। 365मा हाम्रो 6 दिन 7 दिन ग्याप होला त भएको होला न। मैले चाहिँ दानहरू मैले गर्न सकेको छैन सर। मैले श्रम दान गरेको छु। म डेली आउँछु म। त्यसै कारणले मैले चाहिँ श्रम दान गरेको छु। मैले चाहिँ नगद दान गर्न सकेको छु। त्यो आर्थिक चलखेल हुन्छ धार्मिक पर्यटकीय स्थलहरूमा भन्ने कुरा पनि छ। राजनीतिक हस्तक्षेपका कुराहरू पनि छन्। तपाईँहरूको समितिमा पनि धेरै राजनीतिक दलबाट पक्कै पनि पद अधिकारी बन्नु भएको छ होला। यो पदको लोभ कति छ, के छ यहाँ? अध्यक्ष लगायत सचिवको लागि, कोषाध्यक्षको लागि मैथाप गर्ने परिपाटी छ कि छैन, के छ? होइन सर, हामीहरूको यो समिति जति बन्यो नि सर, यो समितिहरूमा सबै पार्टीका दलका मान्छेहरू छौँ हामी। तर हामीहरू चाहिँ यो मन्दिरमा आएदेखि हामी दलका कुरा यहाँ गर्दैनौँ। हामी चाहिँ संयुक्त चाहिँ मेलमिलाप गरेर हामीले यो काम गरिरहेका छौँ। हामीले यहाँ मनमुटाइ पनि कसैको छैन। कसै यो पदमा आउनु पाउँथ्यो भनेर कसैले भन्नुभएको पनि छैन। र अहिले चाहिँ हामीहरूको अधिवेशन असोजमा छ। अब यसमा पनि हामीहरूको अध्यक्ष म हुन पाउँथ्यो, कोषाध्यक्ष म हुन पाउनु पर्थ्यो भन्ने कुरा हामीहरूले आजसम्म सुनेका छैनौँ सर। अब यस अवधिमा के हुन्छ कसो हुन्छ त्यो हामीलाई अहिले थाहा छैन। अब नयाँ आउने पदाधिकारी, नयाँ आउने साथीहरूलाई तपाईँ एउटा जिम्मेवार पदमा भएको व्यक्तित्वको नाताले के भन्न चाहनुहुन्छ? उहाँहरूलाई कसरी काम गर्नुहोला भन्ने एउटा अनुरोध आग्रह गर्न चाहनुहुन्छ? यस्तो हो सर, अब म त अब बुढो पनि भएँ सर। मैले 73 वर्ष पुगेर 74मा लागेँ। तर लागे पनि मैले हिम्मत नहारेर मन्दिरको लागि आउने जाने गरे क्रम छुटेको छैन। तर आउने साथीहरू म के भन्छु भनेदेखि उहाँहरूले आफ्नो विवेकले काम गर्न सक्नुहुन्छ भने सक्नुहुन्छ। यदि सक्नुहुन्न भने हामीसँग सल्लाह लिनु पऱ्यो। हामी सल्लाह दिन्छौँ, उहाँहरूलाई मलाई सहयोग गर्छौँ, हामीले साथ दिन्छौँ। तर त्यहाँ अब उहाँहरूले सोधपुछ गर्नु भएन, सल्लाह लिनु भएन भने त अब त्यसको हाम्रो केही भन्नु छैन। जस्तै अध्यक्षजीसँग साधन छ। अहिले जो हाम्रो बालवाला अध्यक्ष हुनुहुन्छ उहाँसँग हाम्रो साधन छ। त्यस्तो साधन भएको मान्छे पनि चाहिँदैछ। जति चाहिँ अध्यक्षले यहाँ दान दिनुभएको छ, श्रम दिनुभएको छ, उहाँले चाहिँ दान पनि गर्नुभएको छ, नगद दान गर्नुभएको छ, श्रम दान गर्नुभएको छ। अब त्यस्तै मान्छे आएर यहाँ काम गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने मेरो सोच छ सर। मैले उहाँहरूलाई सहयोग गर्छु, नयाँ आउनेलाई पनि मैले सहयोग गर्छु। यो मन्दिरमा, यो स्थानमा, यो स्थलमा के कुराहरू अरू थप हुनुपर्छ झन् यसको महत्त्व राम्रो भएर जाला जस्तो लाग्छ हजुर? सर, एउटा हामीहरूले अधुरो कामहरू भन्छौँ सर। पहिले हाम्रा 2-3टा अधुरा कामहरू छन्, हामीले गर्न प्रयास गऱ्यौँ। तर हामीहरूको दाताहरू नउठेको कारणले चाहिँ अधुरो छ। एउटा के भन्नुहुन्छ भने यो धारपानी सुनकोट भन्ने एउटा मन्दिर बन्न लागेको छ। त्यहाँ भगवतीको मन्दिर बनाउने सोच बनाएका छन्। त्यसमा चाहिँ 963 सिँढी बनाएर त्यहाँ चाहिँ पैदलै जाने एउटा सोच बनाएका छन्। त्यो पुरा हुन सकेका छैन सर। त्यो पुरा भइदियो हुन्थ्यो भन्ने हाम्रो सोच छ। र अर्को एउटा ड्याम पोखरी बनाएका छन्। त्यो पोखरी पनि हाम्रो चाहिँ पुरा भएको छैन सर। त्यसलाई पनि पुरा गर्ने सोचमा छन्। कोही दाताहरू आउनुभयो भने हजुरहरूले चाहिँ यो काम गरिदिनुपर्छ भन्छौँ, सरकारले पनि केही काम गरिदिनुपर्छ भन्छौँ। तर सरकारबाट पनि आएको छैन। दाताहरू पनि अहिले हाललाई चाहिँ हामीले भेटेका छन्। हामीहरूको एउटा पुस्तकालय सर, सबभन्दा यहाँ आएर अब यत्रो जनमास आउँछ।
कमसेकम बिसाएर पत्र पत्रिकाहरू पढ्ने हामीसँग बनाउन सकेका छैनौँ। त्यस्ता दाताहरू पनि कोही आउनु भएको छैन। जस्तै हजुरहरू आउनुभयो, अब बिसाउने ठाउँ छैन, अब जाति चाहिँ बस्यो हुँइतिर कुरा गर्नु परेको छ। त्यो सचिवालय जस्तै हामीले एउटा सानो कोठामा सचिवालय रहेका छौँ, त्यस्तै पुस्तकालय पनि बन्न पाएपछि अरू राम्रो हुन्छ भन्ने मेरो सोच छ। यसरी हामीलाई जानकारी र यसरी समय प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद सर। पाण्डवेश्वर महादेव मन्दिरमा 19 सदस्यीय कार्य समिति रहेको छ। भक्तजन तथा मन्दिरको सुरक्षा व्यवस्थापनका निम्ति अस्थायी प्रहरी चौकी स्थापना पनि गरिएको छ। अब लागौं श्री पाण्डवेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार अधिकारीसँग गरिएको कुराकानीतर्फ। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर कहिलेदेखि अध्यक्षमा यहाँ हुनुहुन्छ भनिदिनुहोस् न। 69 असोजदेखि। धेरै लामो समय पनि भएछ। अन्यले नखोजेर हो, नमानेर अध्यक्ष बन्नलाई, अथवा कसरी चाहिँ हजुर अहिलेसम्म अध्यक्षमै रहनु भएको छ? अब नमानेर भन्दा पनि अब हामीले यहाँ केही योजनाहरू उहाँले इच्छा नदेखाएर अरू इच्छा त होला। अब ठुलो ठाउँमा काम गर्ने सबैको इच्छा हुनसक्छ र यहाँको आवश्यकता र हामीहरूले विभिन्न योजनाहरू अगाडि बढाएका थियौँ। हाम्रो समितिले 19 जनाको समिति थियो, त्यो समितिले योजनाहरू अगाडि बढाएका छौँ। त्यो योजनाहरू पुरा गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी यही समितिलाई नै दोहोऱ्याएर पुनः पदको लागि त यहाँ हारालुच हुने परिपाटी नेपालमै छ होइन। त्यस कारणले गर्दाखेरि हजुरलाई मैले यो प्रश्न गरेको हो। ठिकै छ। अब यो भनिदिनुहोस्, तपाईँ यहीँको स्थानीयवासी पनि हुनुहुन्छ, यो महत्त्व खास के रहेको छ हाम्रो धारापानी अथवा पाण्डवेश्वर महादेव मन्दिरको? सचिवज्यूबाट केही कुरा त हजुर आयो, त्यहाँ रेकर्ड भइसकेको छ। त्यसमा मैले भने यो पाण्डवहरू यो स्वर्ग जाने बेलामा जो महाभारतको युद्धपछि उहाँहरू स्वर्ग जाने विरक्त भएर स्वर्ग जान थाल्नुभयो। त्यसपछि यहाँ आएर तपस्या गरेको तपभूमिको रूपमा यो शिवलिङ्ग स्थापना गरेर तपस्या गरेको तपभूमिको रूपले यसलाई मान्यता छ। यसको किंवदन्ती, यसको श्रुतिहरू सब जे हामीसँग आधारहरू छन्। परू महाराजको महात्म्यमा पनि यसको अलिकति उल्लेख गरेको छ। तपस्या गरेको तपभूमि भएको हुनाले र शिवजीको आराधना गरेको ठाउँ भएको हुनाले यसलाई विशेष महत्त्वको रूपमा मानिन्छ। हाम्रो दाङको सबैभन्दा ठुलो हुनलाई यो धेरै लामो इतिहास बोके तापनि बिचमा यो ओझेलमा पर्यो। विभिन्न कारणले जङ्गलको ठाउँमा भएको, बजारदेखि टाढा रहेको र हाम्रो यहाँका जनजातिहरू जस्तो थारू जातिहरूको नजिकमा बस्ती भएको विभिन्न कारणले यो ओझेलमा पर्यो। त्यसपछि 1997 सालमा यहाँ आचार्यहरू आएर बसेपछि अनि यसलाई अगाडि बढाएको पाइन्छ। त्यहाँबाट शिव आराधना गरेर शिव पूजन गरेर अगाडि बढेको पाइन्छ। त्यसपछि बिस्तारै 2021 सालमा प्युठानबाट यहाँ अधिकारीहरू सबै माइग्रेट भएर यहाँ गुरुगाउँ, गुरुगाउँ लगायत जन्द्रा गाउँ, भैँसपुर भन्ने ठाउँमा आएपछि यसलाई अलिकति यसलाई सुधार गर्दै, यसलाई व्यवस्थित गर्दै, पूजा आराधना गर्दै अगाडि लगेको त्यो पाइन्छ इतिहासमा। त्यसपछि पछिल्लो एकजना ब्रह्मचारी आउनुभयो यहाँ लक्ष्मीकान्त भन्ने, उहाँ आएर बसेर 2037 सालदेखि यहाँ फेरि उहाँले पनि केही आफूले सके जतिको पूजा आराधना उहाँले अगाडि बढाउनु भयो र 49 सालमा हामी सबै लागेर त्यतिखेर म समितिमा त थिएन, तर पनि सहरको हिसाबबाट हामी गएर यो पैसा उठाएर प्रत्येक दाङ जिल्लाभरिबाट केही थोरै पैसा उठाएर यो मन्दिर 49 सालदेखि सुरु गरेर 50 सालमा यो मन्दिर तयार गर्न सफल भइयो। त्यसपछि पछिल्लो म 63 सालमा सचिव हामी 63 सालमा फेरि हामी सदस्यको रूपमा 2063 सालबाट निरन्तर
पछि अध्यक्ष त भए पनि ६३ सालबाट सदस्यताको उमा हामीले काम गऱ्यौँ। सचिव म अरू एकजना सदस्य हुनुहुन्छ। ६३ सालबाट निरन्तर अहिलेसम्म हामी काम गरिराखेको यहाँ मन्दिरको लागि। सम्झिन योग्य व्यक्तित्व पनि पक्कै हुनुहुन्छ होला। सम्झिनै पर्दा योगदानकै कुरो गर्नुपर्दा कसको योगदानहरू रह्यो त यो मन्दिरलाई यहाँसम्म ल्याउनको लागि? अब सम्झिनै पर्दा सबभन्दा सर्वप्रथम यहाँ 2021 सालबाटै आएर गर्ने दण्डपानी उपाध्याय भन्ने हाम्रो अधिकारी बन्धु हुनुहुन्थ्यो। उहाँहरू कुलराज शर्मा, देवराज शर्मा, त्यहाँदेखि इन्द्रमणि शर्मा लगायतका व्यक्तित्वहरूले ठाउँबाट आएका व्यक्तित्वहरूले उहाँहरूले यसलाई अगाडि बढाउनु, उहाँहरूलाई हाम्रा अग्रजहरूले जो इँटा यहाँ बसाल्नुभयो त्यसलाई हामीले इँटा थप्ने मौका पायौँ। हामीले सम्झँदाखेरि बिचमा प्रसन्नराज बुढाथोकी उहाँ पनि अध्यक्ष भएर बिचमा काम गर्नुभयो 6-7 वर्ष। उहाँहरू सबै नै यहाँको सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले जो जति सक्नुभयो, उहाँहरूको पालामा जति आफ्नो क्षमताले जे गर्न सक्नुभयो यो मन्दिरलाई अगाडि बढाउन हाम्रा अग्रजहरूले निकै नै मेहनत गरेर आफूले यहाँ पहिलेदेखि नै सरकारी पैसाहरू यहाँ नआउने यो ठाउँमा खै विभिन्न कारण छ। अब ती कारणहरू अब मैले जोड्न चाहिनँ। सरकारी पैसा एकदम कम आउने, त्यो हुनाले दानदाताहरूबाट नै यसलाई अगाडि बढाउनु पर्ने भएको। उहाँहरूले पनि आफ्नो समयमा जे जति गर्नुभयो एकदम सराहनीय छ। उहाँहरूलाई हामीले स्मरण गर्नै पर्छ। त्यसपछि उहाँहरूले जो जग यहाँ टेकाइदिनु भएको थियो, यसलाई संरक्षण गरिदिनु भएको थियो, त्यसपछि हामीहरूको पालो आएपछि हामीहरूले पनि धेरै विकास गर्ने मौका पायौँ। हाम्रो क्षमताले जति भ्यायो, मेरो नेतृत्वमा भएको अहिले 2 कार्यकाल सकिएर तेस्रो कार्यकाल पनि अब सकिने बेला हुन लाग्छ। यो असोजमा हाम्रो तेस्रो कार्यकाल पनि सकिन्छ। यो लामो समयसम्म यहाँ झै झगडा राजनीतिकरण आजसम्म भएको छैन र हुन पनि दिँदैनौँ भन्ने हामीलाई लागेको छ। राजनीतिकरण भयो भनेपछि अब एउटा राजनीतिले गर्यो भने अर्को राजनीतिले खुट्टा तान्ने चलन हाम्रो नेपाली राजनीतिमा। त्यो हुनाले यो राजनीतिकरण नभएर सबैले यो धार्मिक स्थललाई धार्मिक आस्थाको रूपमा अगाडि बढाउने र धार्मिक पर्यटन क्षेत्र बनाउने उद्देश्यले हामीले बनाएको हुनाले यसमा खासै राजनीतिकरण नभएको हुनाले हामीलाई सम्भव भयो केही विकास गर्नको लागि। गर्नुपर्ने त धेरै कुराहरू छन्, अब तर जो गरेका छौँ हामीले धेरै गरेको भन्ने लागेको छ। तर गर्नुपर्ने अझै धेरै बाँकीहरू छन्। जो हामीले प्रस्तावित योजना यहाँबाट सुनकोट भगवतीको मन्दिरमा सम्म पुग्नको लागि त्यहाँ एउटा पुरानो भग्नावशेष छ, धेरै पुरानो मन्दिर। त्यसमा 4963 सिँढी बनाएर त्यहाँसम्म पुग्नलाई पदमार्ग तयार गर्नको लागि हामीले काम सुरुवात गरेका छौँ। 388 सिँढी हामीले बनाइसकेका छौँ र यो 10 वर्षभित्रमा हामीले त्यहाँ पुर्याउँछौँ। त्यो पनि भक्तहरू एक भक्तबाट एउटा सिँढी बनाएर त्यहाँ पुगाउने भन्ने लक्ष्य राखेका छौँ। अब लक्ष्य प्राप्तिमा पुग्नको लागि मेहनत गर्नैपर्छ। यसै गरेर एउटा शिवको नजिकमा एउटा सरोवर ताल चाहिन्छ भनेर मानव निर्मित ताल हामीले बनाउनलाई प्रदेशसँग अनुरोध गरेका थियौँ। त्यो प्रदेशले केही भाग काम गरेको छ। झन्डै 8 करोड 8.5 करोडको हाम्रो इस्टिमेट थियो, त्यसमा 2 करोड जति लगानी गरेको छ। अरू अब गर्न बाँकी छ, बिस्तारै गर्ला है। अरू हामीले यहाँ 1008 जोडी बरपिपलको हामीले योजना बनाएका छौँ रोपण गरेर हुर्काउने। रोपण गर्ने मात्रै होइन, यो वनमा वृक्षारोपण गरेको जस्तो होइन, लगाएर 1000 जोडी बरपिपललाई हुर्काउने हामीले योजना बनाएको छौँ। 10 वर्षभित्रमा हामी त्यो पुरा गर्छौँ भन्ने हामीहरूले योजना। अध्यक्षजी, धेरैको भनाइ कस्तो पनि रहेको छ अहिलेको परिवेशमा भने धार्मिक स्थल पर्यटकीय स्थलमा नराम्रो विकृति विसङ्गतिहरू पनि छन् भन्ने कुरा छ। धार्मिक स्थललाई एउटा कमाइ खाने भाँडो पनि बनाएका छन् भन्ने कुरा पनि छ। पारदर्शिताका कुराहरूमा पनि तपाईँहरू धेरै पछि पर्नुहुन्छ भन्ने कुरा पनि छ।
यस्तो कुरालाई तपाईँले कसरी लिनुभएको छ र पारदर्शिताका कुरामा तपाईँहरू कति स्पष्ट हुनुहुन्छ यो पनि स्पष्ट पार्दिनुहोस् न। अब विकृति भनेको हाम्रो समाजको उपज हो, समाजले नै विकृति फैलाउने हो, त्यसलाई नियन्त्रण गर्ने व्यवस्थापनले हो। अहिलेसम्म कुनै किसिमको त्यस्तो विकृति विसङ्गति यो मन्दिरमा भएको छैन र हाम्रो यहाँ चौकीले पनि हामीलाई साथ दिएको छ। यहाँ चौकी छ, अस्थायी प्रहरी पोस्ट, त्यसले पनि साथ दिएको छ। त्यो किसिमको विकृति भएको छैन। हुन नदिनको लागि व्यवस्थापन हामीहरूले अहिलेसम्म व्यवस्थापन गरेका छौँ र विकृति भएको छैन, यसमा हामीले दावाको साथ भन्दैछौँ। हामीहरूले दोस्रो पारदर्शी, हामीहरूसँग एउटा लेखापाल राखेका छौँ। हामीले गोस्वारा भौचर उठाएर पैसा चेक काटिन्छ र यहाँ उठेका दानपेटिकामा जति हामीले उठाउँछौँ त्यो दानपेटिका रहन्छ। दानपेटिका खोल्ने बेलामा चौकीको प्रतिनिधि, कोषाध्यक्ष अनिवार्य रूपले र अध्यक्ष, कोषाध्यक्ष र समितिहरू नभएर त्यो दानपेटिका खोल्दैनौँ। त्यसको आम्दानी हामीले रजिस्टरमा हामी आम्दानी बाँध्छौँ, त्यहाँबाट ब्याङ्कमा पठाउँछौँ अनि ब्याङ्कमा पठाएर चेक काटेर गोस्वारा भौचरबाट हामीहरू खर्च गर्छौँ निर्णय गरेर। के कामको लागि, जस्तै अब तलब भत्ताहरूको त स्वत गर्ने भयो, तर यहाँ भएको कर्मचारीहरूको तलब भत्ताहरू हामीहरूले दिनुपर्छ र कुनै योजनाहरू बनाउनु पर्यो भनेपछि समितिको निर्णयद्वारा हामीहरूले खर्च गर्ने गर्छौँ। त्यस कारणले पारदर्शिता र हामीहरूले वर्षको वार्षिक अडिटहरू गराउँछौँ। त्यसको प्रतिलिपि जिल्ला कार्यालय र वडा कार्यालयमा हामीहरूले त्यसको प्रतिलिपि पठाउँछौँ र अब साधारण सभामा हामी भए गरेका खर्चहरूको विवरणहरू हामी गर्छौँ, प्रस्तुत गर्छौँ। अब त्यही हो, अब यहाँ नेपाल सरकारको कर्मचारी छैन, जो हामीले जे सकेका छौँ हाम्रो हिसाबले सायदै मलाई लाग्छ दाङ जिल्लामा योभन्दा बढी व्यवस्थित तरिकाले लेखा राखेको कुनै मन्दिरहरू छैन होला। तर हामीले त्यो तरिकाले हामी जुन बेला पनि तपाईँहरूले लिन सक्नुहुन्छ। कम्प्युटरमा हामीले त्यो सबै लेखा प्रणाली हामी कम्प्युटरमा राखेका छौँ। रसिद काटेर मात्रै कुनै काम गर्दा पनि रसिद काट्छौँ, रसिदलाई आम्दानी गर्छौँ र त्यो कम्प्युटरमा राख्छौँ र कुनै बेलामा पनि आवश्यक परेको बेलामा आधिकारिक चिठी आएमा हामीहरूले कम्प्युटरबाट वार्षिक प्रतिवेदनहरू हामी उपलब्ध गराउन सक्छौँ। स्थापनादेखि अहिलेसम्म यस मन्दिरलाई, यस व्यवस्थापन समितिलाई ठुला ठुला रकमहरू सहयोग गर्ने दाताहरू को रहनुभयो? सङ्घ, प्रदेश, स्थानीय सरकारबाट बेला बेलामा के कस्ता सहयोगहरू भए त्यो पनि स्पष्ट पारिदिनुहोस्। अब हल्का फुल्का सहयोगहरू त भइराखेको छ। जस्तै प्रदेशले अहिले सबभन्दा बढी लगानी गर्ने प्रदेश भएको छ, करिब 2 करोड भन्दा बढी लगानी गरेको छ हैन प्रदेशले। अनि सङ्घले पनि 25 लाख एकपटक हामीलाई यो गुरुकुलको त्यो ढलाइ गर्नको लागि उसले पैसा पठाइदिएको थियो। उसले 25 लाख पठाइदिएको थियो। 21 लाख जति हाम्रो त्यहाँ खर्च लाग्यो होइन, अरू फेरि भयो पठाइदिएको थियो। अब नगरपालिकाको आफ्नो क्षमताअनुसार गरेको हो वा अब चासो अब खुबै सानोतिनो रकमहरू आउनुपर्ने ठाउँ हो त्यो नगरपालिका भनेको। एकपटक 13 लाख रुपियाँ लिएर त्यहाँ एउटा कलबाट बनाइदिने एउटा त्यो बनाइदिएको थियो नगरपालिकाले। अनि त्यसपछि अब ठुलो रकम भनेको 1 लाख 1.5 लाखका रकमहरू वाडाहरूबाट 1.5 लाख रुपियाँ आएको छ। खास नगरपालिकाले गर्ने आफ्नो दायित्व आफ्नो ठाउँबाट भूमिका निभायो होला, तर जो आर्थिक हिसाबले नगरपालिकाबाट त्यस्तो आकर्षण को रकम आएर यो काम भयो भन्ने नगरपालिकाबाट त्यति भएको छैन यो 5 वर्षमा। एउटा अहिलेको कोही दानदाताहरू दानदाताहरू यहाँ ठुलो रकम, अब ठुलो रकमहरू जस्तै हामीले महायज्ञ लगाएका थियौँ। महायज्ञ लगाएको बेलामा दाताहरूले ठुल्ठुलो रकमहरू दान गर्नुभएको थियो। त्यसैले नै यो विकास सम्भव भयो। जस्तो गुरुकुल हाम्रो करिब 59 लाख जति खर्च गरेर गुरुकुलको भवन हामीले ढलाइ गरेका छौँ। त्यसमा महायज्ञमा सबभन्दा ठुलो दान गर्ने चन्द्रराज पन्त हाम्रो यहाँको पहिलेको उद्योगवाणी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ अहिले नागरिक समाजको अध्यक्ष हुनुहुन्छ। उहाँले 52 लाख रुपियाँ
उहाँले दान गर्नुभएको थियो भने त्यस्तै अब जो श्रीधर महराले गेट बनाउनु हाम्रो एउटा थोरै मोडल अलिकति फरक छ। ठुल्ठुलो रकम खर्च गर्ने ठाउँमा उहाँहरूले हामीले ठाउँ दिन्छौँ, उहाँहरू आफै आएर आफै लगानी गर्ने भएको हुनाले अन्दाजी मात्रै भन्न सक्छौँ, हामीले एक्ज्याक्ट भन्नु सक्छौँ। उहाँले दान गरेको रकम भएको हुनाले 52,25,000 रुपियाँ मैले भन्नु सकेँ। अरू जस्तै अहिले गेट बनाइदिनु भएको छ, करिब 21 लाखभन्दा बढी खर्च गरेर बनाइदिनु भएको छ, तर उहाँले हामीलाई यति रुपियाँ लाग्यो भनेर भन्नुभएको छैन। तर ठुल्ठुलो दानहरू त्योदेखि जस्तै श्रीधर महराले 6-7 लाख रुपियाँ खर्च गरेर जो प्रवेशद्वार बनाइदिनु भएको छ, श्रीधर महरा हाम्रो यहाँको व्यापारी हुनुहुन्छ, उहाँले बनाइदिनु भएको छ, तर यति लाग्यो भनेर भन्नुभएको छैन। जस्तै यहाँनिर यो डाक्टर जनार्दन र माधव पन्थीले यो लक्ष्मीनारायणको मन्दिर बनाइदिनु भयो, अनि उहाँले पनि कति लाग्यो भन्नु भएन, मन्दिर बनाएर छोडिदिनु भयो। धर्मशाला ध्रुव श्रेष्ठको परिवारबाट धर्मशाला पुरा बन्यो, हामीलाई लाग्छ झन्डै करोड खर्च भयो होला जस्तो लाग्छ, तर उहाँहरूले कति लाग्यो भने हामीले यो अङ्क हामीले राखेनौँ भन्नु चाहिँ उहाँहरूले दिनुहुन्न। यो किसिमले जस्तै यिनी जति यहाँ बनेका छन् यी मन्दिरहरू दाताहरू हामीहरूले सहयोग गरेका छौँ, हामीहरूले यसमा रेखदेख गरेका छौँ, हामीले यहाँ पसिना बगाएका छौँ र मन्दिरबाट अलिअलि केही सहयोग आवश्यक परेको जो उसले बनाएको भन्दा जस्तै आँगन बनाउने के अरे पेटी बनाउने ती कामहरू हाम्रो मन्दिरबाट बन्छ। हाम्रो यहाँको निजी स्रोत केही पनि छैन, हाम्रो सोझै आउने स्रोत नभएको खालि दान पेटिका भन्दा अरू कुनै स्रोत नभएको हुनाले अनि यहाँको कर्मचारीलाई सरसफाइदेखि लिएर यिनी लेखा कर्मचारीहरूलाई तलब खुवाएर उब्रेको पैसाले जे जति बच्छ त्यो पैसा हामीहरूले विकासमा खर्च गर्छौँ। त्यो सानो पैसा हो, वर्षको 20-22 लाख उठ्छ यस्तै दान पेटिकाहरूबाट। त्यसमा 14-15 लाख रुपियाँ तलब नै जान्छ, अन्य खर्चहरू पूजा सामानदेखि लिएर अतिथि सत्कारहरूमा त्यसमा जान्छ त्यो पैसाहरू। त्यो जाने भएको हुनाले थोरै रकम 4-5 लाख रुपियाँले जे गर्न सकिन्छ रङ रोगन यिनी कामहरू गरिन्छ। त्यस्तै भन्दै जाँदा त्यो हुम खाडी एकजना उहाँले दाताले गराइदिनु भयो। त्यस्तै यहाँ जति बनेका छन् र जस्तै 108 गौमुखे धारा अब तयारी हुँदैछ, हजुरले हेर्न सक्नुहुन्छ। 108 गौमुखे धारा 108 जनाको लगानी हो होइन। अब त्यो के भन्छ भने 108 शिवलिङ्ग 108 जनाको लगानी हो। जस्तै त्रिशुल ठुलो लगानी खर्च करिब 88 लाखभन्दा बढी खर्च गरेर हामीले त्रिशुल निर्माण गरेका थियौँ, त्यो परिसर निर्माण गरेका थियौँ। त्यसमा 56-57 लाख रुपियाँ दाताहरूबाट पटपट 352 जना दाताहरूबाट कलेक्सन गरेको रकम हो। अनि बाँकी मन्दिरले खर्च गर्यो। यस्तै गरेर टुक्रा जोडेर एकमुष्ट पैसा भन्दा पनि टुक्रा गरेर जोडेर एकमुष्ट बनाएर यहाँ विकास गर्न सम्भव भएको र हामीहरूले हाम्रो यो समितिले 1000 दिन सङ्कल्प गरेका थियौँ। समयदान अरू रकमदान आफ्नो स्वइच्छाले गर्ने, समयदान अनिवार्य गर्ने भनेर हामीहरूले जुन बेला हामी समितिमा प्रवेश गऱ्यौँ त्यसै दिनको शपथको जुन ओड हुन्छ त्यो अहिले भगवानको नाममा होइन, हामीहरूले शिव भगवानको नाममा 1000 दिन समयदान गर्नेछौँ भनेर हामी प्रवेश गरेका थियौँ। त्यही भएर नै यो विकास हुन सम्भव भयो। हामी प्रवेश गर्ने बेलामा सोमबारमा 10 जना 15 जना 20 जनाले पूजा गर्ने, शिवरात्रिमा 200-400 मान्छे आएर पूजा गर्ने अवस्थामा हामी प्रवेश गरेका छौँ। अहिले 100बाट लाखको हाराहारीमा शिवरात्रिमा गर्छन् भनौँ न, आउने झन्डै लाखभन्दा बढी नै मान्छेहरूले भक्तहरूले गर्छन्। जति सोमबारमा देखिहाल्नुभयो त्यस्तै 5वटै सोमबारमा यस्तै भिडभाडका साथ अब भगवानको दर्शन गरेर आउने भक्तहरूलाई हामीले यहाँ स्वागत गरेर पाएका छौँ। अब यी कुराहरू कति के गरियो कति गरिएन भन्नुभन्दा पनि हामी सबै, मैले त भन्ने गरेको छु 19 जना समिति प्लस दाङ जिल्लाका सम्पूर्ण भक्तहरूको सहयोगबाट यो मन्दिर अगाडि बढ्न सफल भएको छ। मैले चाहन्छु यो सधैँ योभन्दा बढ्दै जाओस् भन्ने चाहन्छु। र सानो अब हाम्रो समय भनेको त अब समिति त भइहाल्यो है, समितिको 5 वर्ष 7 वर्ष होइन, बढीमा 10 वर्ष 2 फेर थप्यो भने 3 फेर थप्यो भने 9 वर्ष हुने हो। तर यो
निरन्तर यसको उत्तर प्रगति होस् भन्ने चाहन्छु। अब समय कम भएको कारणले गर्दा हामी छुटिनु पर्ने हुन्छ। यसरी हामीलाई जानकारी र यस मन्दिरको महत्त्वको बारेमा स्पष्ट प्रकाश पारिदिनु भयो, त्यसको लागि अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ मेरो तर्फबाट पनि। यहाँ टाढाबाट आएर हजुरहरूले यस मन्दिरको बारेमा 2 शब्द सबै व्याख्या गर्न समय मिलाइदिनु भयो। यहाँहरू दुवैजनालाई मैले नाम त सोधिनँ र यहाँहरू दुवैजनालाई एकदम हृदयबाट धन्यवाद छ र भगवान् शिवले हजुरहरूको उत्तर प्रगति गरून्, आशीर्वाद उहाँले दिनुहोस्। उहाँ बोल्नुहुन्न, उहाँको प्रतिनिधिको रूपले मैले आशीर्वाद दिन्छु यहाँहरूको उत्तर प्रगति होस्। यो टेलिभिजनको हाम्रो अनलाइन मिडियाको पनि प्रगति होस्, यही कामना गर्छु। धन्यवाद।